नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 11 को फिजिक्सको मल्टिपल चोइस क्वेसन यानि कि एमसीक्यूहरू गर्न जाँदैछौँ। सो एमसीक्यू चाहिँ टोटल 11 वटा सोध्छ हामीलाई, ठीक छ। 11 हरेकको मार्क्स चाहिँ 1 हुन्छ। सो टोटल 11 मार्क्सको चाहिँ एमसीक्यूहरू इक्जाममा सोध्छ। सो हामीले चाहिँ यही करेक्ट एन्सरलाई टिक लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। सो फर्स्ट क्वेसन हेरौँ है त। फर्स्ट क्वेसनले के भन्छ भने एउटा स्ट्रिङ यानि कि एउटा धागोको जुन लेन्थ छ, लेन्थ नाप्नको लागि हामीले मिटर रुल युज गऱ्यौँ रे। अब मिटर रुल युज गर्नु भन्नुको मतलब के हो भने अब यो धागोको हामीले लेन्थ नाप्यौँ भने त्यसको जतिसुकै भ्यालु आयो भने त्यसलाई हामीले केमा लेख्नु पर्यो त, मिटरमा लेख्नु पर्यो, ठीक छ। र अब 20 सेन्टिमिटर चाहिँ त्यसको लम्बाइ रहेछ हामीले नाप्दाखेरि, र 20 सेन्टिमिटरलाई नियरेस्ट मिलिमिटर, ठीक छ, नजिकको मिलिमिटरलाई हेरेर हामीले नाप्दाखेरि ठ्याक्क 20 सेन्टिमिटर देखियो रे। भनेपछि अब त्यो रिजल्टलाई रेकर्ड गर्दाखेरि हामीले कसरी लेख्नु पर्ला भनेर हामीलाई क्वेसनमा सोधेको छ। सो यसको लागि म 3वटा स्केल बनाउन चाहन्छु, ठीक छ। एउटा स्केल, अर्को। सो सुरुको स्केल यस्तो टाइपको छ, 20, 30 सेन्टिमिटर, 40 सेन्टिमिटर, 50 सेन्टिमिटर, 60 सेन्टिमिटर यसरी लेखेको एउटा स्केल छ मानौँ। अर्को स्केल चाहिँ यस्तो टाइपको छ अरे, 20, 21, 22, 23 यस्तो टाइपको छ अरे। अर्को स्केल चाहिँ यस्तो छ अरे, 20, 21। यो सबै केमा दिएको हो त, सिएममा दिएको हो रे। लेट्स सपोज है। सो हामीले यदि यस्तो खालको स्केल हामीले युज गरिन्थ्यो भने हामीले 20 सेन्टिमिटरलाई नियरेस्ट 30 सेन्टिमिटरको रूपमा हेरिन्थ्यो र लेख्दाखेरि 0.2 मिटर भनेर लेख्न मिल्थ्यो। किन यसरी लेख्न पर्थ्यो त, किनभने 20 लेख्न मिल्ने थिएन। किन मिल्दैन त भन्दा यो 20 त छ, तर 20 को यताउति आसपास जति पनि हुनसक्छ, किनभने हामीले नियरेस्ट 30लाई पो हेरिछौँ। 21, 22, 23 जति पनि त हुनसक्छ नि त है। सो यसरी नाप्दाखेरि 0.2 लेखिन्छ हामीले। सो नियरेस्ट सेन्टिमिटरलाई हेरेर नाप्दाखेरि चाहिँ 0.20 मिटर लेख्नुपर्छ कि हामीले, किनभने ठ्याक्कै 20 छ भन्ने त हामीलाई थाहा छ, 21 त छैन। सो 0.21 लेख्न मिलेन र अझै एउटा 0 पनि थपौँ भन्न मिल्दैन कि हामीले, किनभने मिलिमिटर त ठ्याक्कै यति हो भन्ने हामीलाई थाहा छैन हो। 0.201, 202 जति पनि त हुनसक्छ नि त। तर यसमा चाहिँ बिचमा लम्बानो मिलिमिटर छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। सो यसरी मिलिमिटर भएको टाइपको स्केल छ भने त हामीले नियरेस्ट मिलिमिटरलाई नै हेरिन्छ के हो त, एमएम हो। सो नियरेस्ट मिलिमिटरलाई नै हेरेर हामीले 20 नाप्दाखेरि त यसलाई 0.200 मिटर लेख्न मिल्छ, किनभने सबैभन्दा नजिकको मिलिमिटरसँग पनि यो इक्वल छैन भन्ने हामीलाई थाहा छ। सो यो क्वेसन अनुसार पनि यसरी नै नापेको छ। यसमा हामीले हेर्न सक्छौँ 20 सेन्टिमिटर चाहिँ नियरेस्ट मिलिमिटरसँग नापेको छौँ भनेर हामीले भनेको छ। भनेपछि यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त, बी हुन्छ। अर्को क्वेसन हेरौँ है त। यो क्वेसनमा चाहिँ एउटा रिजिड बडी यानि कि यस्तो टाइपको बडी जसमा चाहिँ हामीले फोर्स लगायौँ भने त्यो ब्रेक हुँदैन, एकदम स्ट्रङ बडी भन्न खोजे हो रिजिड बडीको मतलब। सो यस्तो बडीमा चाहिँ एउटै प्लेनमा चाहिँ फोर्स लगाइयो रे। यसरी फोर्स लगाउँदाखेरि यो 4वटा डायग्राम दिएको मध्ये कुन चाहिँ डायग्रामको बडीमा चाहिँ इक्विलिब्रियममा होला भनेर सोधेको छ कि। इक्विलिब्रियममा हुनको लागि चाहिँ के हुनुपर्छ त, नेट फोर्स चाहिँ के हुनुपर्छ, 0 हुनुपर्छ, ठिक छ। सो अपोजिट फोर्स चाहिँ के हुनुपर्छ, क्यान्सल हुनुपर्छ। सो हेरौँ है त फर्स्ट फिगरमा हामीलाई कस्तै चित्र दिएको छ त भन्दा माथि एउटा फोर्स लागेको छ, तल एउटा फोर्स, यो दुईटा फोर्स इक्वल छ। अब हामीले हेर्ने हो भने त यो फोर्सले त यो बडीलाई यतातिर घुमाउन खोजिरहेछ हो, ठिक छ। यो फोर्सले पनि त यसलाई यतातिर घुमाउन खोजिरहेछ। भनेपछि त दुईटै फोर्सले यो जुन बडी छ यो बडीलाई एकैतिर घुमाउन खोजिरहेछ भने त यो फोर्स र यो फोर्स त साथी जस्तो भयो, यसलाई कपल पनि भन्छ, ठिक छ। भनेपछि यो एक आपसमा क्यान्सल भएन, यसमा नेट फोर्स चाहिँ के छैन त, 0 छैन। सेकेन्ड फिगरमा हेरौँ है त। सेकेन्ड फिगरमा के दिएको छ त भन्दा यो जुन सेन्टरमा चाहिँ 2F लागेको छ, 2F भन्नेको मतलब यो फोर्सको ठ्याक्क डबल भन्न खोजे हो। यहाँ चाहिँ एउटा फोर्स F र यहाँ चाहिँ एउटा फोर्स F लागेको छ हो। सो यो फोर्सले यो बडीलाई यतातिर घुमाउन खोज्छ, यो फोर्सले चाहिँ यो बडीलाई यतातिर घुमाउन खोज्छ।
तर यो फोर्सले पनि यता घुमाउन सक्दैन, यो फोर्सले पनि यता घुमाउन सक्दैन, किनभने यो दुईवटा फोर्स त क्यान्सल हुन्छ, किनभने यसले एन्टी क्लकवाइजतिर घुमाउन खोजिरहेछ, यसले क्लकवाइजतिर घुमाउन खोजिरहेछ। सो दुईटै फोर्स क्यान्सल हुन्छ र यो दुईटा फोर्स मिलेर 2F बनाउँछ र यो बडीलाई माथितिर धकेल्छन्। ठिक छ, माथितिर धकेल्न खोज्छ। यो फोर्सले त तलतिर धकेल्न खोजिरहेछ भनेपछि यो दुईवटा फोर्स चाहिँ क्यान्सल हुन्छ, क्यान्सल आउट भएर यसमा जुन नेट फोर्स छ, नेट फोर्स कति हुन्छ त 0 हुन्छ भनेपछि इक्विलिब्रियममा हुने रहेछ। भनेपछि यो जुन सेकेन्ड फिगर छ, सेकेन्ड फिगर चाहिँ हाम्रो के हो त करेक्ट हो। अब थर्ड र फोर्थ पनि हेरौँ। थर्डमा के गरेको छ त तलतिर 2F माथितिर 2F लागेको छ, यो दुईटा क्यान्सल भइहाल्यो। अब यतातिर F र यतातिर F लागिरहेको छ, यो पनि ठ्याक्क फर्स्ट फिगर जस्तै कपलको रूपमा काम गर्यो यिनीहरूले, यो पनि इक्विलिब्रियममा छैन हो। सो अर्को पनि हेरिदिउँ। अर्कोमा चाहिँ यो तलतिर F लागिरहेछ, माथितिर 2F, यतातिर चाहिँ F छ। यो तलतिर लागेको यो सेन्टरमा लागेको फोर्सले यो बडीलाई तलतिर तानिरहेछ, यसले एन्टी क्लकवाइजमा घुमाउन खोजिरहेछ, यसले भने त एन्टी क्लकवाइजमा घुमाउन खोजिरहेछ भनेपछि त यसमा पनि नेट फोर्स 0 रहन्छ। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ के भयो त बी भयो। र अर्को क्वेसन पनि हेरौँ है त। यो क्वेसन ठ्याक्क प्रोजेक्टाइल मोसनसँग रिलेटेड छ। यो क्वेसनमा के भनेको छ भने एउटा एथलिट यानि कि एउटा खेलाडीले लङ जम्प हान्यो। ठिक छ, अब लङ जम्प हान्दाखेरि त्यसले पक्कै पनि यस्तो प्याराबोलिक पाथ कभर गर्छ, प्रोजेक्टाइल मोसन यसले कभर गर्छ हो। सो यो मोसन कभर गर्दाखेरि यो जुन बडी छ, ठिक छ, यो जुन खेलाडी छ, खेलाडी माथितिर पनि गइरहेछ भनेपछि यसको भर्टिकल भेलोसिटी पनि छ। ठिक छ, VY मानौँ। यसको होराइजेन्टल भेलोसिटी पनि त छ, यतातिर पनि त गइरहेछ हो। सो होराइजेन्टल भेलोसिटीलाई VX मानौँ। यसमा अब हामीले डिटेलमा यो इमेजलाई हेर्ने हो भने ठिक छ, यो जुन भर्टिकल छ नि, भर्टिकल, यो भर्टिकलतिर ग्राभिटीले पनि एक्ट गरिरहेछ कि माथि जाँदाखेरि के हुन्छ त यसमा एक्सिलरेसन ड्यु टु ग्राभिटी लागेको हुन्छ। अब एक्सिलरेसन ड्यु टु ग्राभिटी यसमा लागेको कारणले गर्दा यसको जुन भेलोसिटी हुन्छ नि, भेलोसिटी कन्स्ट्यान्ट हुँदैन। ठिक छ, सो हामीले के लेख्न मिल्यो त VY इज नट कन्स्ट्यान्ट। तर VX को केसमा त यसमा त कुनै पनि फोर्स लागेको छैन, यो जुन एयर रेसिस्टेन्स पनि त यहाँ नेग्लिजिबल भनेको छ। भनेपछि VX को जुन भेलोसिटी छ यसलाई कुनै पनि फोर्सले अपोज गरेको छैन। अब यसलाई कुनै पनि फोर्सले अपोज नगरेको कारणले गर्दाखेरि यसको जुन भेलोसिटी छ यो चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। ठिक छ, अब चाहिँ हामी क्वेसनतिर जाउँ है त। यति कुरा बुझिसकेपछि अब फर्स्टमा के भनेको छ भने होराइजेन्टल र भर्टिकल दुईटै भेलोसिटी कन्स्ट्यान्ट छ भनेर भनेको छ, जुन चाहिँ के हो त गलत हो, किनभने हाम्रो भर्टिकल चाहिँ कन्स्ट्यान्ट छैन, होराइजेन्टल मात्र कन्स्ट्यान्ट छ। बी नम्बरमा के भनेको छ भन्दा होराइजेन्टल भेलोसिटी कन्स्ट्यान्ट छ र डाउनवर्ड एक्सिलरेसन छ भनेको छ। डाउनवर्ड एक्सिलरेसन त छ नै, जीले एक्ट गरिरहेछ भनेपछि यो एन्सर के रहेछ त यो बी चाहिँ करेक्ट रहेछ हाम्रो। सी पनि त हेरिदिउँ। सीमा के भनेको छ भने कन्स्ट्यान्ट अपवर्ड एक्सिलरेसन लागेको छ भनेको छ र डाउनवर्ड एक्सिलरेसन पनि कन्स्ट्यान्ट नै छ भनेको छ। अब यो चाहिँ गलत हो, किनभने यहाँ ठिक्क टुप्पामा पाउँदा 0 हुन्छ। यसको जुन एक्सिलरेसन छ नि यो घट्दै जाने रेट, यो भेलोसिटी घट्दै जाने रेट चाहिँ के छ त यसमा भनौँ न कन्स्ट्यान्ट छैन, भेरिएबल छ। सो यो पनि के हो त गलत हो, यो पनि त गलत छ, किनभने यसमा कन्स्ट्यान्ट अपवर्ड भेलोसिटी भनेको छ, जुन चाहिँ के छ त गलत छ। किनभने भेलोसिटी कहाँ कन्स्ट्यान्ट छ त नि, भेलोसिटी कन्स्ट्यान्ट अपवर्ड भएको भए त यसमा एक्सिलरेसन नै हुन्थेन हो। सो यो पनि गलत छ। डाउनवर्ड पनि के छ त के छैन त कन्स्ट्यान्ट छैन। सो हाम्रो करेक्ट एन्सर के भयो त बी भयो। लेट्स सी एनदर क्वेसन। यो क्वेसनमा चाहिँ के भनेको छ भने एउटा कुलेखानी हाइड्रो पावरमा यो जुन लेक छ, लेकबाट चाहिँ के गरिरहेछ त टर्बाइनतिर पानी गइरहेको छ। सो टर्बाइन र लेकको जुन डिस्टेन्स छ, हाइट छ, त्यो हाइट चाहिँ 550 मिटर छ र जुन पानीको जुन मास छ, मास चाहिँ कति छ त 7,80,000 kg छ भनिन्छ। सो जुन टर्बाइन छ, टर्बाइनको इफिसियन्सी चाहिँ 85% छ भने आउटपुट पावर कति देला त टर्बाइनले भनेर हामीलाई सोधेको छ र यहाँ अप्सनहरू दिएको छ। ठिक छ, हामीले के गर्नु पर्यो भने सुरुमा त इफिसियन्सीको हामीलाई फर्मुला थाहा हुनु पर्यो। इफिसियन्सीको फर्मुला क्लास 8-9 मै छ। इफिसियन्सी भनेको के हुन्छ भने आउटपुट वर्क
अपन इनपुट वर्क इन्टु 100% हुन्छ हो। सो आउटपुट वर्क यानि कि मेसिनले गरेको काम र इनपुट वर्क मेसिनले गर्नुपर्ने काम अथवा हामीले त्यो मेसिनलाई दिएको जुन काम छ त्यो कामको रेसियो र 100%ले हामीले मल्टिप्लाई गर्यौं भने के पाइन्छ त इफिसिएन्सी पाइन्छ। अब यही फर्मुला लगाउने हामीलाई आउटपुट पावर सोधेको छ। सो हामीले पावर भनेको के हुन्छ वर्क पनि टाइम हुन्छ। सो पावर निकाल्दाखेरि के गर्ने भने यो टाइमलाई 1 सेकेन्ड राखेर हामीले निकाल्छौं। ठीक छ, टाइमलाई कति राखिन्छ त 1 सेकेन्ड राखिन्छ। सो 1 सेकेन्ड राख्दाखेरि पावर र वर्क चाहिँ के हुन्छ त इक्वल हुन्छ। सो आउटपुट वर्क निकालेपछि हाम्रो आउटपुट पावर पनि त्यसैबाट आइहाल्छ। अब आउटपुट वर्क कसरी निकाल्ने त? आउटपुट वर्क निकाल्नको लागि यसको भ्यालु हामीसँग छँदैछ 85%। आउटपुट वर्क हामीले निकाल्नु पर्ने छ, यसलाई WO मान्दै। इनपुट वर्क ठीक छ, इनपुट वर्क हामीले निकाल्न सकिन्छ। इनपुट वर्क कसरी निकाल्ने त? वर्क भनेको के हो हामीलाई थाहा छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। ठीक छ, F इन्टु D लेखौँ। अब फोर्स यसमा लागेको जुन फोर्स छ, फोर्स भनेको त के हो खासमा मास इन्टु एक्सेलरेसन हो। मास हामीसँग छ, एक्सेलरेसन चाहिँ के हुन्छ त भन्दा पानी माथिदेखि तलतिर आइरहेको कारणले गर्दा यसमा भएको एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, यानि कि G हो। ठीक छ, G हामीसँग छँदैछ। सो डिस्टेन्स भनेको के हो त यसको हाइट हो भनेपछि यसको के हुन्छ त mgh को भ्यालु भनेको के हुन्छ इनपुट वर्क हुन्छ। ठीक छ, सो यहाँ चाहिँ के गरौँ त हामीले mgh लेख्न मिल्यो इन्टु यता 100 छँदैछ। अब यो माथिको कुरालाई मैले मेट्दिएँ र यसलाई चाहिँ हामीले हिसाब गरौँ है त। अब हामीलाई थाहा छ 85 भइहाल्यो, यो हामीलाई निकाल्नु पर्ने भ्यालु छ। सो mgh को हामीले यदि भ्यालु पुट गर्ने हो भने मासको ठाउँमा 7,80,000 kg, G को ठाउँमा 10 र H को ठाउँमा चाहिँ 550 मिटर राख्ने हो भने यसको जुन भ्यालु छ भ्यालु चाहिँ आउँछ हामीसँग 4.29 इन्टु 10 को पावर 9 आउँछ। ठीक छ, 9 यता 100 त छँदैछ। सो यसरी चाहिँ हामीले इक्वेट गरेर आउटपुट वर्कको हामीले भ्यालु कति निकाल्न सक्छौं त भन्दा 3.6465 इन्टु 10 को पावर 9 जति आउँछ एप्रोक्सिमेटली। मैले के भने थिएँ आउटपुट वर्क भन्नु र आउटपुट पावर भन्नु एउटै हुन्छ यसमा, किनभने टाइम त हामीले 1 सेकेन्ड लिएको छौं। सो आउटपुट पावर चाहिँ हाम्रो कति आउने भयो त 3.6 इन्टु 10 को पावर 9 आउँछ एप्रोक्सिमेटली। हामीलाई के थाहा छ त यो चाहिँ वाटमा आउँछ हो, यो वाटमा आउँछ। अब हामीलाई त एन्सरहरु त गिगावाट अनि मेगावाटमा दिएको छ। हामीलाई के थाहा छ त भन्दाखेरि 1 गिगावाट भनेको 10 को पावर 9 वाट हुन्छ, मेगावाट हैन है वाट हुन्छ भनेपछि 1 गिगावाट यसको ठाउँमा लेख्न मिल्यो भनेपछि 3.6 गिगावाट चाहिँ यसको करेक्ट एन्सर रहेछ, जुन चाहिँ कुन हो त अप्सन नम्बर डी हो। ठीक छ, यसरी चाहिँ हामीले गर्न सक्छौं। लेट्स सी अनदर क्वेशन। यो क्वेशनमा चाहिँ हामीलाई के भनेको छ भन्दा चारवटा मेटेरियल चारवटा वस्तुको चाहिँ हामीलाई स्ट्रेस र स्ट्रेनको कर्व दिएको छ। भन्नुको मतलब के हो भने स्ट्रेस कतिको बढाउँदा स्ट्रेन कतिको बढ्छ त त्यो कुराको जुन ग्राफ छ, ग्राफ चाहिँ हामीलाई दिएको छ। सो हामीले के निकाल्नु पर्यो भने कुन चाहिँ सबैभन्दा स्टिफेस्ट मेटेरियल छ भनेर हामीले थाहा पाउनु पर्यो ग्राफको हिसाबले। ठीक छ, सो स्टिफेस्ट मेटेरियल भनेको कस्तो हो त स्टिफेस्ट, यो भनेको यसको ठ्याक्क मिनिङ बुझ्दाखेरि कस्तो हुन्छ भने रिजिड र मोर इलास्टिक। रिजिड भनेको इजिली ब्रेक नहुने, ठीक छ, अनि एकदम धेरै इलास्टिक भएको के, यानी कि यो जुन हुक्स ल छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन वाला, यो ल चाहिँ एकदम मजाले फलो गर्ने टाइपको हुन पर्यो यो सब्सटेन्स चाहिँ। अब यसो हेर्ने हो भने ग्राफ नम्बर ए र ग्राफ नम्बर डी चाहिँ हामीलाई इक्वल दिएको छ। ठीक छ, एउटै छ यो दुईटा ग्राफ। हामीले ग्राफ नम्बर ए लाई हेर्ने हो भने यसले मजाले यो हुक्स ल फलो गरिरहेको छ, यानी कि यो जुन फिगर छ यो फिगरमा स्ट्रेस चाहिँ केसँग प्रोपोर्सनल छ त स्ट्रेनसँग प्रोपोर्सनल छ यसमा चाहिँ। बी नम्बरको फिगरमा हेर्ने हो भने स्ट्रेस स्ट्रेन कर्व चाहिँ यसरी
यहाँ पछि सर सिधा हुँदै आएको छ भनेपछि यसमा चाहिँ के रहेछ त इलास्टिसिटी ब्रेक भइसकेको छ। यसमा पनि इलास्टिसिटी ब्रेक भइसकेको छ। डी र ए त इक्वल छ भनेपछि यसमा सबैभन्दा इलास्टिक सब्सटेन्स चाहिँ कुन रहेछ त ए रहेछ भन्ने थाहा पाइयो। भनेपछि ए चाहिँ के रहेछ सबैभन्दा स्टिफेस्ट मेटेरियल रहेछ। र अर्को क्वेसन नम्बर 6 पनि हेरौँ हामीले। यो क्वेसन नम्बर 6 मा के भनेको छ भने एउटा स्टेसनरी प्लेन मिरर यानि कि यत्तिकै यसरी बसिराखेको प्लेन मिररको तर्फ एकजना केटा आउँदै रहेछ। ठिक छ, यो जुन छ यो के हो त बोय हो, यतातिर आउँदैछ यो। सो यसको इमेज पनि त ठ्याक्कै इक्वि डिस्टेन्समा बन्छ यानि कि यहाँदेखि यहाँसम्म जुन डिस्टेन्समा यो केटा उभिएको छ नि यसको इमेज पनि ठ्याक्कै यति नै डिस्टेन्समा बनेको हुन्छ क्या। ठ्याक्कै डी डिस्टेन्समा नै यसको इमेज बनेको हुन्छ। यो के हो त केटाको इमेज हो भनेपछि यो इमेज पनि त यतातिर आउने भयो। अब यो केटा 1.2 मिटर पर सेकेन्डले यतातिर आइरहेको छ। यसको जुन स्पिड छ केटाको स्पिडलाई मैले भिपी माने। सो यो चाहिँ कति छ त 1.2 मिटर पर सेकेन्ड छ। अब इमेजको पनि त त्यति नै हुने भयो भनेपछि भिआई पनि कति छ त 1.2 मिटर पर सेकेन्ड छ। भनेपछि यो दुईटाको रिलेटिभ स्पिड कति हुन्छ अथवा रिलेटिभ भेलोसिटी भन्दा पनि स्पिड नै भनौँ होइन, रिलेटिभ स्पिड चाहिँ कति हुन्छ भनेको छ। भनेपछि अब हामीलाई त एउटा कुरा के थाहा छ त भन्दा यिनीहरू त अपोजिट डिरेक्सनमा छ। सो अपोजिट डिरेक्सनमा हुँदाखेरि हामीले रिलेटिभ भेलोसिटी अथवा रिलेटिभ स्पिड निकाल्दा चाहिँ दुईवटा जुन स्पिड छ अथवा भेलोसिटी छ त्यसलाई चाहिँ हामीले जोड्ने गर्छौँ यदि अपोजिट डिरेक्सनमा छ भने। यानि कि रिलेटिभ स्पिड भनेको भिआर छ भनेपछि यो केसको इक्वल हुन्छ त भिबी प्लस भिआईको इक्वल हुन्छ। यो भनेको 1.2 प्लस 1.2 हुन्छ, द्याट इज 2.4 मिटर पर सेकेन्ड हुन्छ। भनेपछि यसको करेक्ट एन्सर के रहेछ त सी रहेछ। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ, एकदम सजिलो छ यो चाहिँ। लेट्स सी क्वेसन नम्बर 7। यो क्वेसन चाहिँ अप्टिक्सबाट छ। सो यसमा के भनेको छ भने एउटा इक्विलेटरल प्रिजम छ अरे। यानि कि प्रिजमको जुन यसरी हेर्दाखेरि जुन तीनवटा फेस हुन्छ यो तीनवटा फेसको जुन लेन्थ छ लेन्थ चाहिँ इक्वल छ भन्न खोजेको है यो। अब इक्विलेटरल ट्रायंगलको तीनवटै जुन एङ्गल हुन्छ यो तीनवटै एङ्गल कति हुन्छ त 60 डिग्री हुन्छ हो। यसलाई म अझ ठुलो बनाएर बुझाउने कोसिस गर्छु। यसको यो एङ्गल पनि 60 हुन्छ, यो एङ्गल पनि 60 हुन्छ, यो एङ्गल पनि कति हुन्छ त 60 हुन्छ। अब एउटा रे चाहिँ यसको 90 डिग्री यानि कि परपेन्डिकुलर एउटा कुनै पनि रिफ्र्याक्टिङ फेसको जुन परपेन्डिकुलर यसलाई फर्स्ट फेस मानौँ, यसलाई सेकेन्ड फेस मानौँ, यसलाई कति मानौँ त थर्ड फेस मानौँ भने फर्स्ट फेसको 90 डिग्रीमा एउटा रे चाहिँ आयो। अब हामीलाई के थाहा छ भने 90 डिग्रीमा जब एउटा रे आउँछ त्यो रे चाहिँ के हुन्छ त रिफ्र्याक्ट नभइकन पास हुन्छ। भनेपछि यो 90 डिग्रीमा आइपुग्यो भने 90 डिग्रीमै यहाँबाट यसरी निस्किन्छ। ठिक छ, सो यो 90 डिग्रीमै निस्किन्छ। यो 90 भयो भने यो के हुन्छ त यो पनि 90 हुन्छ हो। सो यहाँ चाहिँ ठोक्कियो यो। अब यहाँ ठोक्किएपछि यताबाट निक्ले लागि यो उतातिर जाला हैन, त्यो त हेर्नु पर्यो। सो उतातिर जानको लागि टोटल इन्टरनल रिफ्लेक्सन हुनुपर्छ। के हुनुपर्छ? टोटल इन्टरनल रिफ्लेक्सन हुनुपर्छ। सो हामीलाई क्रिटिकल एङ्गल 45 डिग्री दिएको छ। यदि यसको जुन एङ्गल अफ इन्सिडेन्ट छ अब यो त इन्सिडेन्ट रे भयो नि त, यता पो यो फेसको रेस्पेक्टमा हेर्दा पो यो रिफ्र्याक्टेड रे भयो, यो फेसको रेस्पेक्टमा हेर्दा त यो त इन्सिडेन्ट रे भयो नि त हो। यो जुन इन्सिडेन्ट एङ्गल छ यो हामीले यसरी नर्मल 90 डिग्री यसरी नर्मल बनायौँ भने यता पनि 90 डिग्री हुन्छ। सो यसरी नर्मलको यहाँ चाहिँ कति हुनुपर्छ त 45 डिग्रीभन्दा माथि भयो भने यो कता जान्छ त ठ्याक्कै त्यति नै एङ्गलले यतातिर जान्छ यो। ठिक छ, अब हामीले के गर्नु पर्छ यसलाई भन्दा यो चाहिँ 60 भयो, यो 90 भयो भनेपछि यो एङ्गल कति हुन्छ भन्ने हामीलाई थाहा पाइहालिन्छ। सो तीनवटा जोड्दा 180 हुनुपर्छ। यो 90 यो 60 छ भने यो अभियसली कति हुनुपर्छ त 30 हुनुपर्यो हो। सो यो दुईवटा एङ्गल जोड्दाखेरि 90 डिग्री हुनुपर्छ। यो सिङ्गल एङ्गल 30 डिग्री छ भनेपछि यो एङ्गल अभियसली कति हुनुपर्छ त 60 डिग्री हुन पर्यो। ठिक छ, अब 60 डिग्री भनेको 45 डिग्रीभन्दा बढी हो भनेपछि यहाँ के देखियो त टोटल इन्टरनल रिफ्लेक्सन देखियो। यसलाई मैले अहिले मेटेँ। सो यसरी चाहिँ यहाँबाट पास हुने भयो, यो यतितिर रिफ्लेक्ट हुने भयो भन्ने बुझ्नु होला। अब यो चाहिँ कति हुने भयो त यो पनि त 60 डिग्री हुने भयो है। 60 डिग्रीमै यो आफूतिर रिफ्लेक्ट हुने हो
अब यो 60 छ भने यो दुईटा जोड्दाखेरि 90 हुनुपर्छ। यो भनेको कति हुनुपर्छ त 30 डिग्री हुनुपर्यो। अब यो 30 डिग्री यो 60 डिग्री छ, यो तीनवटा जोड्दाखेरि कति हुनुपर्ने हो त 180 हुनुपर्ने हो। भनेपछि यो 30 र 60 90 भयो। 180 माइनस 90 गर्दाखेरि 90 नै आउँछ। सो यो पनि कति भयो त परपेन्डिकुलर भयो। अब यो जुन रे छ यो रे चाहिँ थर्ड फेजको लागि के हो त इन्सिडेन्ट रे हो नि। अब इन्सिडेन्ट रे यदि परपेन्डिकुलरली आइरहेछ भने त्यो विदाउट रिफ्र्याक्सन के हुन्छ त पास हुन्छ। भनेपछि यो ठ्याक्कै 90 डिग्रीमै यहाँबाट निक्लिन्छ। अब हामीले अप्सनहरू हेरौँ है। त्यसमा अप्सन हेर्दाखेरि सुरुमा के भनेको छ भने रिफ्लेक्टेड टोटल्ली फ्रम सेकेन्ड सर्फेसबाट टोटल्ली रिफ्लेक्ट हुन्छ र चाहिँ इमर्ज परपेन्डिकुलरली फ्रम थर्ड भनेको छ, थर्डबाट परपेन्डिकुलरली बाहिर निक्लिन्छ भनेको छ। यो अप्सन चाहिँ के रहेछ त करेक्ट रहेछ। लेट्स सी अनदर क्वेसन नम्बर 8। यो चाहिँ अप्टिक्सबाट छ, ठिक छ। सो यसमा के भनेको छ भने जब रेनबो बन्छ नि यानि कि इन्द्रेणी बन्छ नि, इन्द्रेणी बन्ने बेलामा जुन सनबाट आएको रेहरू हुन्छ, यो यदि सन हो भने यो जुन रेहरू आउँछ यो रेहरू चाहिँ जुन पानी परिरहेको हुन्छ पानीको ड्रपमा पर्दाखेरि, ठिक छ, पानीको ड्रपमा पर्दाखेरि कुन कुन फेनोमेनन चाहिँ हुन्छ भनेको छ, कुन कुन प्रक्रिया त्यसमा हुन्छ भनेको छ हो। सो हामीले यसो हेर्दाखेरि हामीले के देख्छौँ भने सबै केसमा पानी परेको जुनसुकै केसमा पनि इन्द्रेणी बनेको हुँदैन। एउटा कुनै स्पेसिफिक केस चाहिन्छ कि इन्द्रेणी बन्न पनि। जति बेला पनि पानी परिरहेको छ भने इन्द्रेणी बनेकै हुन्छ भन्ने चाहिँ हुँदैन हो। त्यो कुरा हामीलाई थाहा छ। त्यही कुरा हामीले यसमा युज गरौँ है त। जस्तै कि सबै रेमा चाहिँ हुँदैन, कुनै कुनै स्पेसिफिक रेमा के हुन्छ भने जब यहाँबाट घामको किरण यसमा जान्छ, यसबाट जाँदाखेरि के हुन्छ त यो थोरै बेन्ड हुने भयो, ठिक छ, टुवार्ड द नर्मल थोरै बेन्ड हुन्छ। यसरी बेन्ड भइसकेपछि कुनै कुनै केसमा के हुन्छ भने यो जुन पानीको र हावाको जुन क्रिटिकल एङ्गल हुन्छ, क्रिटिकल एङ्गलभन्दा बढी चाहिँ इन्सिडेन्ट रे गयो भने त्यसपछि के हुन्छ त यो रिफ्लेक्ट हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। सो यो केसमा के हुन्छ त यसमा लाइट चाहिँ स्प्लिट आउट हुन्छ हो, लाइट चाहिँ ब्रेकडाउन हुन्छ सातवटा कलरमा, सातवटा स्पेक्ट्रममा के हुन्छ त डिस्पर्स हुन्छ। सो भनेपछि के चाहिँ हुने रहेछ त भन्दा टोटल इन्टरनल रिफ्लेक्सन पनि हुने रहेछ कति कति बेलामा है। डिस्पर्सन त हुन्छ नि, डिस्पर्सन नभइकन इन्द्रेणी बन्दैन। भनेपछि के हुने रहेछ त दुईवटै हुने रहेछ, इन्टरनल टोटल इन्टरनल रिफ्लेक्सन प्लस डिस्पर्सन दुईवटै हुन्छ। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ कुन भयो त सी भयो यसमा, ठिक छ। एमा डिस्पर्सन मात्र भनेको छ त्यो हुँदै हुन्न है, टोटल इन्टरनल रिफ्लेक्सन मात्रै पनि हुन्न, स्क्याटरिङ त हुँदै हुन्न। हाम्रो हुने भनेको के हो त डिस्पर्सन प्लस टोटल इन्टरनल रिफ्लेक्सन हो। सो अर्को क्वेसन हाम्रो रहेको छ यो वाट इज द पावर अफ लेन्स इज मेजर भनिन्छ, इन वाट युनिट इज द पावर अफ लेन्स इज मेजर भनेको छ। यानि कि लेन्सको जुन पावर हुन्छ त्यो कुन युनिटमा चाहिँ मेजर हुन्छ भनेर सोधेको छ हो। यो क्वेसन एकदमै सजिलो क्वेसन हो है। किन सोध्यो मलाई थाहा छैन, सायद अब धेरै जसो पावर भन्दा बित्तिकै वाट पनि लेख्न सक्छन् धेरै जसोले भन्ने हिसाबले झुक्काएर दिन सक्छ। यसको चाहिँ के हुन्छ त डायोप्टर हुन्छ हो, किनभने वाट भनेको अरू पावरको चाहिँ एउटा युनिट हो, मिटर भनेको लेन्थको हो र हर्स भनेको फ्रिक्वेन्सीको हो। भनेपछि डायोप्टर केसको हो त लेन्सको नै हो। लेट्स सी अनदर क्वेसन। यो क्वेसनमा के भनेको छ भने एउटा वायरको रेसिस्टेन्स चाहिँ कति छ त आर छ भनेको छ हो। सो त्यो जुन वायर छ मानौँ यो चाहिँ के हो त वायर हो, यो वायरलाई हामीले मिड पोइन्टबाट, ठिक छ, यो ठ्याक्क मिड पोइन्ट हो, यताको र यताको लेन्थ चाहिँ इक्वल छ, मिड पोइन्टबाट यसलाई 180 डिग्रीमा बेन्ड गरियो, फर्काइयो भनेको छ है। 180 डिग्रीमा यसलाई के गरियो त बेन्ड गरियो भने यो कस्तो देखिन्छ त भन्दा यस्तो देखिएला पक्कै पनि हो। जुन यसको जुन लेन्थ छ यसलाई चाहिँ हामीले L1 मान्ने हो र यो जुन टोटल लेन्थ छ यो टोटल लेन्थलाई चाहिँ हामीले L मात्र मान्ने हो भने जुन L हुन्छ नि, L भनेको के हुन्छ त 2 × L1 हुन्छ हो। ठ्याक्क यसको के छ त यो डबल छ, ठ्याक्क बिचबाट हामीले घुमाएको हो भनेपछि त यो के हुने भयो त डबल हुने भयो भन्दा। यो चाहिँ एउटा कन्डिसन भयो। यसबाट L1 भनेको L/2 लेख्न मिल्छ हामीले। र यसै गरी यसलाई चाहिँ हामीले ट्विस्टेड भनेको एकअर्कामा यसरी घुमाइयो अरे। अब यो घुमाउँदाखेरि यसरी कसरी देखिएला त भन्दा ठ्याक्कै यस्तो देखिएला, अघिको भन्दा के भयो त यो मोटो भयो
मोटो भयो भन्दा बित्तिकै के बुझ्नु पर्यो भने यसको यो जुन क्रस सेक्सन एरिया छ, क्रस सेक्सन एरिया चाहिँ के भयो त यसको डबल भयो। यानि कि यो जुन सुरुमा भएको क्रस सेक्सन एरियालाई हामीले ए मान्ने हो भने र यहाँबाट निस्केको जुन क्रस सेक्सन एरिया छ यसलाई चाहिँ हामीले A1 मान्ने हो भने A बराबर के हुन्छ त A1/2 हुन्छ। और यसबाट के लेख्न मिल्छ त A1 भनेको ट्वाइस A हुन्छ हो। अब हामीले रेसिस्टेन्सको फर्मुला लगाऊँ है त। के दिएको छ भने रेसिस्टेन्स चाहिँ सुरुमा कति छ त R छ भनेको छ। सुरुको रेसिस्टेन्स चाहिँ केसँग इक्वल हुन्छ त रो इन्टु यल अपन ए हुन्छ। यो रेसिस्टेन्सको फर्मुला, यो सुरुको रेसिस्टेन्स चाहिँ यो, ठिक छ। यसलाई इक्वेसन नम्बर 1 मानौँ। अब अर्को जुन पछि भएको रेसिस्टेन्स छ फाइनल रेसिस्टेन्स जुन चाहिँ तारलाई बेन्ड गरेर घुमाएपछिको जुन रेसिस्टेन्स छ त्यसलाई हामीले R1 मानौँ। R1 मान्ने हो भने यो के हुन्छ त रो इन्टु L1 अपन A1 हुन्छ। यो कुरा हामीलाई थाहा छ। सो रो भनेको त कन्स्टेन्ट भइहाल्यो। L1 को ठाउँमा हामीले के लेख्न मिल्छ त L/2 लेख्न मिल्छ। भनेपछि रो L/2 हुने भयो। होल अपन के हुने भयो त 2A हुने भयो हो। सो यो चाहिँ अब माथितिर जान्छ रो L अपन 4A हुने भयो। अब यति भनेको त हामीलाई इक्वेसन 1 बाट के हो भन्ने थाहा छ त R हो भन्ने थाहा छ। भनेपछि हामीले के लेख्न मिल्यो त R1 बराबर R/4 हुने रहेछ। भनेपछि यसको करेक्ट एन्सर कुन रहेछ त ए रहेछ भन्ने हामीले थाहा पाइयो। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के भनेको छ भने हाफ स्पिन भएको इलिमेन्ट्री पार्टिकललाई के भन्छ भनेर सोधेको छ हो। सो हामीले के बुझ्न पर्यो भने स्पिनको आधारमा यदि हामीले इलिमेन्ट्री पार्टिकललाई छुट्याउने हो भने दुई किसिमको हुन्छ कि एलिमेन्ट्री पार्टिकल चाहिँ स्पिनको आधारमा छुट्याउने हो भने। एउटा हुन्छ बोजोन, अर्को हुन्छ फर्मिनन। बोसोन भनेको यस्तो एलिमेन्ट्री पार्टिकल हो जसको चाहिँ जुन स्पिन नम्बर हुन्छ, स्पिन नम्बर चाहिँ इन्टिजर हुन्छ के। इन्टिजरको मतलब के हो त भन्दा ठ्याक्कै एक्ज्याक्ट भ्यालु हुन्छ 0 1 2 3 4 यस्तो टाइपको हुन्छ कि। यसमा कुनै पनि फ्र्याक्सन आउँदैन अथवा कुनै पनि यसमा डेसिमल नम्बर चाहिँ आउँदैन। यसमा ठ्याक्कै यसरी होल नम्बर आएको हुन्छ। भने फर्मिनन भनेको कस्तो हो त यसमा हाफ स्पिन हुन्छ, हाफ इन्टिजर हुन्छ। यानि कि 1/2 2/2 भनेको त 1 भइहाल्यो, त्यसलाई लेख्न मिलेन। 3/2 5/2 यस्तो हाफ स्पिन हुन्छ कि फर्मिननमा चाहिँ। भनेपछि यसको करेक्ट एन्सर चाहिँ के हुने रहेछ त हाफ स्पिन भएको इलिमेन्ट्री पार्टिकललाई फर्मिनन भन्छ।